ताप्लेजुङमा बौद्धमार्गीहरूले विश्व शान्ति पूजा गरेका छन्। संसारका सबै प्राणीको रक्षार्थ वज्रगुरु तीन दिनसम्म मन्त्र जप गरेका हुन्। यसलाई विश्व शान्ति पूजा समेत भनिन्छ। प्रत्येकले ओम आहुँ वज्रगुरु पद्य सिद्धि हुँ मन्त्र 10,000 पटक जपेका छन्। मन्त्र जपे इच्छा पूरा हुने जनविश्वास छ। सम्पूर्ण विघ्न बाधाहरू हट्ने होइन, यो गाउँमा देशमा जिल्लामा सबै ठाउँमा चाहिँ विश्वमा चाहिँ विभिन्न विघ्न बाधाहरूलाई हटाउने होइन, त्यस्तो नहोस् भन्ने मानव जातिहरू सत्मार्गमा जाओस्, धार्मिक रूपमा चाहिँ सबै आफ्नो धर्म कर्मलाई पनि नबिर्स्यौँ र मान्छेहरू जुन आफ्नो मानवीय स्वभावहरू हुन्छ व्यक्तिको, ती स्वभावहरूलाई चाहिँ सामाजिक र धार्मिक भावना भएको सामाजिक भावनामा जागरुक होस् भन्ने हिसाबले पनि हामीले यो वज्रगुरु मन्त्र जप पनि हाम्रो यो बौद्ध सोचमा चाहिँ यो माला जप्ने अनि यस्तो पूजाहरू चाहिँ गर्दाखेरि चाहिँ यो सबै अब उसको लागि हितको लागि राम्रो हुन्छ भन्नेलाई। बौद्ध धर्मका परम पूजनीय क्याब्जे सेचेन रब्ज्याम रिम्पोसे समेत सहभागी कार्यक्रममा विभिन्न अवतारी रिम्पोसे सहित करिब 500 लामा गुरुहरूले मन्त्र जप गरेका थिए। अन्तिम दिन शुक्रबार नेपाली भाषामा प्रवचन सहित आयु अभिषेक र छिवाङ प्रदान गरिएको छ। किन भन्दाखेरि यो मन्त्र जप गर्दाखेरि आफैलाई फाइदा हुने र सबैको फाइदा हुने त्यस्तो खालको चाहिँ एउटा पुण्य लाभ हुने भएको कारणले यसमा कुनै बन्देज छैन। यसमा सबै सर्वसाधारण जति पनि श्रद्धालु भक्तजन हुनुहुन्छ, जुनसुकैको जात जुनसुकै धर्मको भए पनि यहाँ आएर यो जप गर्न सक्नुहुन्छ, अर्थात् अवलोकन गर्न सक्नुहुन्छ। बुद्धसँग जोडिएको महत्त्वपूर्ण पाटो ध्यान हो। बुद्ध आफैले 45 वर्षसम्म ध्यान गरी यसको शिक्षा दिएको मानिएको छ। धर्ममा आस्था हुने वा नहुने जुनसुकै धर्म वर्ण भाषा र देशका मानिस यहाँ सहभागी बनेर ध्यान गरेका छन्। आफ्नो उज्यालो आफै बन र आफैमा मानवता खोज बुद्धको मुख्य सन्देश हो। संयुक्त राष्ट्रसङ्घले समेत बुद्धको पञ्चशीलको सिद्धान्तलाई अनुमोदन गर्दै विश्वव्यापी मान्यता दिएको छ। बौद्ध धर्म दर्शन साहित्य कला संस्कृति र इतिहासको अध्ययन र अनुसन्धानको व्यवस्था हुन सके संसारभरका बौद्ध मार्गीलाई धार्मिक पर्यटकका रूपमा भित्राउन सकिने आयोजकको विश्वास छ। ताप्लेजुङबाट बसन्त लिम्बुको रिपोर्ट।